नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपाली कांग्रेसबाट कोशी प्रदेशमा सांसद रहेका खगेन सिंह हंगामले ताप्लेजुङका डीएसपी राजन लिम्बुलाई भनेका छन्, हेर डीएसपी, तेरो वर्दी खोल्न पनि हामी तयार छौं। अबको कुनै पनि बेला सरकार नेपाली कांग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छस्, कहाँ लुक्छस्, के खान्छस्, कस्तो लुगा लगाउँछस्, तेरो बाउ आमा कहाँ छ, तेरो छोराछोरी कहाँ छ, त्यो पनि पत्ता लगाएर हामी तलाई मारिदिन्छौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापा, अर्का नेता डाक्टर शेखर कोइराला लगायतको ध्यान नै वर्तमान सरकार ढाल्ने जस्तो किन देखिएको होला भन्ने लागिरहेको थियो। अहिले थाहा भयो कांग्रेसका कार्यकर्ता आफ्नो पार्टीले सरकार चलाएपछि यस्तो प्लान गरिरहेका रहेछन्। ताप्लेजुङमा डीएसपीलाई सिध्याउने योजना रचना गरेर बसेको कांग्रेस काठमाडौँमा चाहिँ महेन्द्र यादवले खुकुरी खाएकोमा विरोध गरिरहेको छ। उसका कार्यकर्ताहरूले सडकमा तमासा देखाइरहेका छन्। ताप्लेजुङमा डीएसपी सिध्याउने मास्टर प्लान बनाएर बसेका कांग्रेसी कार्यकर्ता काठमाडौँमा शान्ति सुरक्षा भएन भनेर गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। कांग्रेसी नेताहरूले धेरै पटक धेरै ठाउँमा धाक लगाएर भनेका छन्, माओवादीहरूलाई जंगलबाट ल्याएर हामी जस्तै मान्छे अर्थात् हामी जस्तै शान्तिपूर्ण राजनीति गर्ने मान्छे बनाएका छौं। हाम्रो संगतले माओवादीहरू पनि अब कांग्रेसी जस्तै अहिंसावादी भए। तर अहिले देखिँदैछ यतिका दिन संगत गरेपछि माओवादी कांग्रेसी जस्ता भएका होइनन्, कांग्रेसीहरू चाहिँ माओवादी जस्ता भएछन्। प्रहरी सेना सिध्याउने गुण पहिले कांग्रेसीमा थिएन, अहिले डेभलप भएको यो गुण माओवादीतिर मिल्छ। प्रकाश सपुतले गाएको एउटा गीतमा भनिएको थियो, देश भन्नु त के रहेछ र 4 किल्लाको माटो। अहिले राजनीति बारे पनि भन्न मन लागेको छ, राजनीति भन्नु त के रहेछ र जनता भड्काउने, आफ्नो दुनो सोझ्याउने फगत एक झेल। पहिले माओवादीहरूले सेना प्रहरीलाई 70 बनाएपछि भन्ने गर्थे राज संस्थाको मुटुमा ढ्याङ्ग्रो बज्यो। जब सेना प्रहरीले माओवादीलाई 70 बनाउँथे अनि उनीहरू भन्ने गर्थे प्रतिक्रियावादी शाही शासकहरू दमनमा उत्रिए। माओवादीले दमनकारी भनिएका राजा वीरेन्द्र आफै एउटा घटनामा मारिए। उनको वंश नै सखाप भयो। जनता मार्न कसै न कसैलाई खलनायक देखाउनै पर्थ्यो। यही क्रममा कहिले राजा वीरेन्द्र खलनायक बनाइए, कहिले राजा ज्ञानेन्द्र खलनायक बनाइए। तथ्यमा जाने हो भने नेपालका पछिल्ला राजाहरू कोही पनि भिलेन थिएनन्। अघि भने जस्तै राजनीति भन्नु त के रहेछ र जनता भड्काउने, आफ्नो दुनो सोझ्याउने फगत एक झेल मात्रै हो। जनतालाई घानमा पार्न नेताहरूले यस्तै घटिया राजनीति गर्थे। अहिले महेन्द्र यादवलाई खुकुरी हान्नेलाई कारबाही हुनुपर्ने माग पनि कांग्रेसले नै गरिरहेको छ। उता डीएसपी सिध्याउने धम्की पनि आफै दिइरहेको छ। यो कुनै अप्रत्याशित घटना होइन दर्शकबिन, यो त जनता भड्काउने, हिंसा मच्याउने नियोजित खेल हो। नेपालमा यस्तो भइरहन्छ किनभने नेपाली नेताहरूलाई विकास वा समृद्धिका योजना र कार्यक्रमबाट जनता आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने विश्वास नै छैन। अफगानिस्तान जस्तो 40 वर्ष युद्धको चपेटामा परेको एउटा देश आज मेगा प्रोजेक्टहरू सञ्चालन गर्दै भाग्य बदल्ने दिशामा हिँडिसक्यो। तर नेपाली नेताहरूको ध्यान अहिले पनि परिवार पाल्न सेना प्रहरीमा भर्ना भएकाहरू सिध्याउनेमा सीमित छ। नेपाल जस्तै पहाडी भूबनौट भएको, नेपाल जस्तै भूपरिवेष्टित, नेपाल जस्तै जातीय विविधता भएको, नेपाल भन्दा पनि गरिब अफगानिस्तान अहिले आफ्नै बलबुतामा 285 किलोमिटर लामो कृत्रिम नदी आफ्नो देशको मरुभूमिमा बगाउँदैछ। यो नदीबाट उसले 5.5 लाख हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउनेछ। करिब $700 मिलियन को यो प्रोजेक्टको विरोध उसकै छिमेकी देशहरूले गरि नै रहेका छन्। तर पनि अफगानिस्तान अबको 4 वर्षपछि अन्न निर्यात गर्ने योजनाका साथ कृत्रिम नदी बगाउन दिनरात खटिरहेको छ। दुनिया चकित पार्दै निर्माणमा जुटेको अफगानिस्तानको यो प्रोजेक्टको नाम हो कोस्तेपा क्यानल। सन् 2028 सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको यो प्रोजेक्ट यति द्रुत गतिमा अघि बढेको छ कि यो नदी सन् 2025 मै सम्पन्न हुने बताइएको छ। यसका लागि अफगानिस्तानले आफ्नै इन्जिनियर, आफ्नै निर्माण कम्पनीहरू, आफ्नै लगानी, आफ्नै बुद्धि विवेक प्रयोग गरिरहेको छ। $500 मिलियन को एमसीसी का लागि नेपालमा अझै रडाको भइरहेको छ। तर इच्छा शक्ति हुने हो भने कुनै पनि देशले कसैसँग हात नफैलाई ठूला प्रोजेक्टहरू पार लगाउन सक्दो रहेछ भन्ने अफगानिस्तानको यो प्रसङ्गले पुष्टि गर्छ। जीडीपी हेर्ने हो भने नेपाल भन्दा कमजोर अवस्था अफगानिस्तानको छ। प्रति व्यक्ति आय पनि नेपालको भन्दा कमजोर छ। आकारमा नेपाल भन्दा 4-5 गुणा ठूलो भए पनि आर्थिक अवस्था अफगानिस्तानको डामाडोल छ। नेपालको जनसङ्ख्या 3 करोड हुँदा अफगानिस्तानको 5 करोड छ।
70,000को ज्यान जाने गरी भएको पछिल्लो युद्धका कारण अफगानिस्तानको स्थिति नराम्रो गरी बिग्रिएको छ। यसका बावजुद पूरा एसियालाई चकित पार्ने गरी अफगानिस्तान आफ्नो मरुस्थलमा नदी बगाउँदैछ। आज जुन क्षेत्र मरुभूमिका रूपमा चिनिएको छ, यो क्षेत्रमा केही वर्षपछि खेतीपाती हुनेछ। हाम्रो र दुनियाँको दृष्टिमा अफगानिस्तानका तालिबानी शासकहरू निरङ्कुश र आतंकवादका संरक्षक हुन्, तर हाम्रो देशका शासक निरङ्कुशताका विरोधी र शान्तिवादी हुन्। यति भएर पनि के गर्नु? जब देश बदल्ने एउटा सूत्र छैन, एउटा योजना छैन, एउटा दृष्टि छैन भने यिनीहरू शान्तिवादी हुनुको के अर्थ, निरङ्कुशता विरोधी हुनुको के अर्थ? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ र आजको कार्यक्रममा ललिता निवास जग्गा प्रकरणको फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। अदालतले 17 जनालाई धरौटीमा बिहा गर्न र 1 जनालाई साधारण तारिखमा बिहा गर्न आदेश दिएको छ। आखिर यो प्रकरणका प्रतिवादीलाई अदालतले किन थुनामा पठाएन, यो विषयको जानकारी आजको कार्यक्रममा गराउनेछौँ। र यस्तै काठमाडौँको बाँसबारीमा करेन्ट लागेर ज्यान गुमाएका सञ्जीव जीसीका विषयमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। यस विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पीडित परिवारको घरमा पुगेका छन् र त्यहाँ के भयो त्यो सबै आजको रिपोर्ट मार्फत देखाउनेछौँ। यस्तै धरानका मेयर हर्क साम्पाङले आफूलाई प्रश्न गरेकै आधारमा एक युवालाई थुनाएका छन् र मेयरको निर्देशनमा पक्राउ परेका ती युवामाथि मुद्दा चलाउनु पर्ने कुनै कारण नदेखिएपछि प्रहरीले उनलाई छाडिदिएको छ। एक रिपोर्ट प्रस्तुत गरेपछि थुनामा परेका युवासँग प्रत्यक्ष रूपमा संवाद आजको कार्यक्रममा गर्नेछौँ। साथै अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कोशीका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गर्दै सर्वोच्चले एमालेका हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको छ। सत्ता गठबन्धनले देखाएको चटकका कारण अदालत यस्तो आदेश गर्न बाध्य भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 80%ले तालीमा र 20%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सत्ता गठबन्धनले देखाएको चटकका कारण अदालत यस्तो आदेश गर्न बाध्य भएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रधानमन्त्री प्रचण्डले राजतन्त्रका दलालहरूबाट नेतामाथि खुकुरी प्रहार भएकाले लाखौं जनता सडकमा उत्रिनु आवश्यक रहेको बताएका छन्। अरूमाथि दोष थोपरेर कार्यकारी प्रमुखले जनतामा व्याप्त नैराश्यता लुकाउन सक्छन् भन्नेले तालीमा र सक्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, कोशी प्रदेशका कांग्रेस सांसद खगेन सिंह हंगाम आफ्नो अभिव्यक्तिका कारण विवादमा परेका छन्। ताप्लेजुङका प्रहरी प्रमुख राजन लिम्बुलाई ज्यानै लिन्छु भनेर भाषण गरेपछि सांसद हंगाम अहिले चौतर्फी विरोधको घेरामा छन्। कतिपय कांग्रेसी नेताहरूले समेत सांसद हंगामको विरोध गरेका छन्। शुक्रबार ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा पार्टी कार्यकर्ता बीच भाषण गर्ने क्रममा सांसद हंगाम आवेशमै आएका थिए। उनले डीएसपीको वर्दी फुकालिदिने, उनको र उनको परिवारलाई पनि बाँकी नराख्ने शैलीमा भाषण गरे। उनको भाषण सुन्नेहरूले पर्र ताली पनि बजाए। हंगामले भनेका छन्, अबको कुनै पनि बेला सरकार नेपाली कांग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छस्, कस्तो लुगा लगाउँछस्, के खान्छस्, तेरो बाउआमा कहाँ छन्, तेरो छोराछोरी कहाँ छन्, त्यो पनि पत्ता लगाएर हामी मार्छौँ। एक सांसदको जिम्मेवारी त आफ्ना नागरिकको सुरक्षा गर्ने पनि हुन्छ, तर उनी आफै प्रहरीमाथि खनिए यस्तो किन त? यस विषयमा सिधा कुराकानी गर्दैछौँ उनै सांसद खगेन सिंहसँग। माननीयज्यू स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद यहाँ र सम्पूर्ण न्युज 24 टेलिभिजनलाई। अब माननीयज्यू गएको शुक्रबार तपाईँ निकै आवेशमा आउनुभयो, डीएसपीलाई सिद्ध्याइदिन्छु भनेर भाषण पनि गर्नुभयो। यस्तो भाषण किन गर्नुभयो? सबैभन्दा पहिला साङ्लो पोखरीमा हजुर
सफा पोखरीमा फोहोर फाल्न जाने मान्छे चाहिँ गलत हो कि भरै चाहिँ फोहोर लिएर जाने गर्ने मान्छे गलत हो? सुरुवाती कहाँबाट भयो? लहराले पहरा कहाँ गयो? हावा नचली पात कसरी हल्यो? त्यो चाहिँ म पत्रकारिता क्षेत्रको, स्वतन्त्र पत्रकारिता क्षेत्रको र समाचार सम्प्रेषणलाई पनि मेरो आग्रह छ। भोलि सोसाइटीले पनि पत्याउन्, भोलि राज्यले पनि पत्याउन्, देश विदेशलाई पनि नेपालको पत्रकारिता क्षेत्रले पत्याउन्। ठिकै छ, त्यो धेरै त्यसको पछाडि नजाऊ, तर भएको के थियो? तपाईँ किन आवेशमा आउनुभयो यसबारे छोटोमा भन्नुहोस् न, जिस्टमा। तपाईँ आवेशमा आउनुपर्ने कारण चाहिँ के थियो? होइन, म प्रदेश सांसद त एउटा कमसेकम मलाई त प्रहरीले सुरक्षा दिनु पर्यो। हजुर, होइन, प्रदेशको आन्दोलनहरू भइरहेछ, कोशी नामाङ्कनको कुरामा आन्दोलन भइरहेछ, मलाई सुरक्षा दिनुपर्ने हो कि मेरो घरमा चाहिँ मेरो 5 वर्षको बच्चा छ, होइन, छोरी छ, मेरो 14 वर्षको छोरा छ, मेरो श्रीमती छ, 81 चाहिँ इन्सपेक्टरको कमान्डमा आएर मेरो घरमा तोडफोड सुरु गर्नुपर्ने, ढुङ्गा हान्नुपर्ने, लाठी हान्नुपर्ने, अनि पुलिसको कटबास मेरो घरमा रहने गरी उहाँलाई फुटाइहरी जानुपर्ने। अनि त्यस पछाडि मैले त्यो प्रसङ्ग जोडेँ, साङ्लो पोखरीमा धमिलो चाहिँ सुरुमा कसले गर्यो त? पछि जाँदै गर्नेले गर्यो कि सुरुमा चाहिँ पोखरीमा चाहिँ फोहोर कसले बनायो त? भनेपछि तपाईँको घरमा तोडफोड गर्न आएपछि जस्तालाई त्यस्तै भनेर तपाईँले पनि त्यो शैलीमा भाषण गर्नुभयो होइन त? होइन, म त यस्तो हो, गुलाब दियो भने गुलाब दिउँ भन्ने हो। होइन, मलाई काँडा दिनु खोज्यो, इँटाको सट्टा मैले पत्थर दिनु खोजेको हो। होइन, यसलाई अतिरञ्जित नबनाऊ, अतिरञ्जित पनि होइन, वास्तविकता जे छ त्यही भएको। मलाई मार्ने कोसिस भयो, मलाई यहाँ आएर दुर्व्यवहार शब्द बोले, विराटनगरमा पनि खोजेर मार्नुपर्छ भन्यो। सुरुवाती अवस्थामा एउटा बहिनीले दुर्व्यवहार गर्यो, दुर्व्यवहार गर्दै गर्दा अब माननीयजी तपाईँले जे जति कुरा बोल्नुभयो नि एकैपटक है, तपाईँले बोलेको कुरालाई अलिकति स्पष्ट रूपमा दर्शकहरूलाई पनि बुझाउन जरुरी छ। तपाईँ एउटा सांसद हुनुहुन्छ, के भन्छु भने हजुर, गुलाब दिएकोलाई गुलाबको फुल दियो भने गुलाबको फुल दिने पर्ने, तर मलाई एकैचोटि आएर काँडा दियो, मैले पनि काँडा दिने। तपाईँले इटको जवाब पत्थरले दिनुभयो होइन त? इटको जवाब पत्थरले दिनुभयो तपाईँले? होइन, म त यस्तो इट्टाको जवाब पत्थरले दिने खोजेको, फुलको जवाब होइन मेरो। अनि त्यसैले शैली त्यही देखियो। अब एकैछिन रोक्नुहोस् है, तपाईँ एउटा सांसद हुनुहुन्छ, कसरी घट्यो भने तपाईँको पनि छोरा होला, तपाईँको पनि छोरी होला, तर मेरो घरमा त छोरी त्यत्रो 50-60 जना पुलिस हुँदा र छोरी त 5 वर्षको छ। मेरो पनि छोरीको माया हुन्छ, मेरो श्रीमती छ, 14 वर्षको मेरो छोरा छ, तर मेरो छोराछोरी मरेको भए चाहिँ आफ्नो सन्ततिको माया तपाईँलाई कस्तो लाग्थ्यो त्यस्तै मेरो पनि माया हुन्छ। त्यसैले गर्दा तपाईँको छोरा वा छोरी पनि पहिचान हुन्छ भनेर मैले इट्टाको जवाब पत्थरले मात्रै दिनु खोजेको। सर, ठिक छ, त्यो कुरा ठिक छ, त्यो तपाईँले दाबी गर्नुभयो, तर यहाँनिर पत्याउन सकिने अवस्था के छैन भने सत्तारूढ दलको काङ्ग्रेसको एउटा सांसद तपाईँ माननीयज्यू जस्तो व्यक्तिलाई एउटा प्रहरीले हेप्न सक्छ? यो हदसम्म ज्यादती गर्न सक्ला? यो कसरी पत्याउने ल भन्नुहोस् त? कसले पत्याउँछ यस्तो कुरा? प्रश्न पार्नुहोस्। देख्नुभयो त एक्कासी, म त तपाईँको यहाँ आएर घरको ड्रेसमा बसिरहेको थिएँ, आयो त, तर मेरो घरमा आउँदाखेरि म एक तला माथि थिएँ, एक तला मुनिसम्म आयो, गऱ्यो त, तर त्यहाँ मेरो अभिव्यक्ति देख्नु भएको छ भिडियोमा। त्यो त सत्य कुराले पत्याउने कुरा हो नि। सत्यतातिर पनि जाउँ न तपाईँ, हामी जाउँ न, नेपाल बनाउने कुरामा तपाईँ हामी खुलम पारदर्शितामा जाउँ न। कसले गल्ती गरेको छ, कसले गल्ती गरेको छैन, त्यो त पारदर्शितामा जाउँ न। तपाईँले पनि बुझ्नुहोस् न, आयो त छु, उहाँले गल्ती गरे कि मैले गल्ती गरेँ, आयो त मेरोमा, हान्न आयो त, तर मेरो गुनासो कस्तो भने कसले पठाएर आयो? डिएसपीले पठाएर आयो होला भने मेरो गेस, इन्सपेक्टर आयो, पेस्टल यहाँ अगाडि कक गर्यो, म जस्तो मान्छेलाई खाँदै भने अब तपाईँले आफै विचार गरिसक्यो नि त। माननीय जस्तो ठिक छ, अब सुन्नुहोस् है, अब यहाँ सुन्नुहोस् है, यी जो डिएसपी साहब हुनुहुन्छ राजन लिम्बू भन्ने व्यक्ति, उहाँको तपाईँसँगको दुश्मनी के थियो? यो तपाईँमाथि यो किसिमको ज्यादती हुनुपर्ने कारण के थियो? तपाईँमाथि भएको यो षड्यन्त्रको सूत्रधारको यदि तपाईँलाई यो किसिमको ज्यादती थियो, तपाईँलाई हप्काउने धप्काउने, तपाईँहरूमाथि चाहिँ धरपकड गर्ने खालको शैली भएको थियो भने तपाईँ त सिधै गृहमन्त्रीज्यूलाई फोन गर्न सक्नुहुन्थ्यो, पत्रकार सम्मेलन गर्न सक्नुहुन्थ्यो, आफू असुरक्षित भयो प्रहरीबाट भनेर भन्न सक्नुहुन्थ्यो, जनतामा त्यो कुरा ल्याउन सक्नुहुन्थ्यो, तर तपाईँ त उल्टै चाहिँ सिद्ध्याइदिन्छु भन्ने शैलीमा उत्रिनु भयो नि। यो ठिक भयो भने, किनभने तपाईँ त एउटा सांसद पनि हो नि, यो कुरा किन बिर्सिनु भयो तपाईँ? सुन्नुहोस् न, मैले बिबी कोइरालाको एउटा चेला हुँ भने, मैले अभियन्ता हुँ भनेको छु, 17 सालमा क्रान्ति गर्नेको अभियन्ता हुँ, एउटा चेला हुँ भनेको छु, 40 सालको प्रजातन्त्र पुनर्स्थापना गर्नेको म चेला हुँ, म अभियन्ता हुँ भनेको छु। त्यसैले म एउटा एकमुठी सास रगत भइन्जेलसम्म बरु म प्रतिकार गर्न सक्छु, तर म मृत्युलाई चाहिँ सहर्ष स्वीकार्न सक्दिनँ, देखि म मर्न चाहिँ सक्दिनँ भन्ने त हो नि मेरो अभिव्यक्ति।
त्यही त त्यो रिसिभीको कारण के होला भन्नुहोस् न, के कारण यसको रुट के होला कारण भन्नुहोस् त मैले पनि मेरो के अरे उहाँको राजन लिम्बुजीको आफ्नै तर्क होला, मेरो आफ्नै तर्क होला, तर कस्तो भने पूर्वाय ढङ्गबाट घुसपाइट भयो। घुसपाइट हुँदाखेरि हिजो उहाँ कुनै बेला केपी ओली पिएमजीको चाहिँ उहाँ बडीगार्ड बस्नु भएको थियो, अङ्गरक्षक बस्नु भएको थियो। तर मैले जितेको ठाउँ भनेको नेकपा एमाले देशैभरि 35 सिल्भर जुब्ली मनाएको ठाउँ हो, रजत जयन्ती मनाएको ठाउँ हो, योगेश भट्टराई जन्मेको ठाउँ र नेकपा एमालेको। सुन्नुहोस् न, अब माननीयज्यू अलिकति कुरा बरालियो कि यो समय पनि छोटो छ होइन, तपाईँले जिस्टमा भन्नुपर्ने हुन्छ, स्पष्ट रूपमा भन्नुपर्ने हुन्छ, किनभने एउटा प्रहरी कोही पनि सर्वसाधारणका गएर त यस किसिमको ज्यादती गर्दैन भने तपाईँ त माननीय हुनुहुन्छ, तपाईँको घरमा गएर यो ज्यादती गर्नुपर्ने कारण के स्पष्ट रूपमा भन्नुहोस् न, बुझ्ने गरी भन्नुहोस्। मेरो नागरिकको त प्रजातन्त्रले के भन्छ भने नागरिकको रक्षा गर भन्छ भने अब मलाई नै हान्न आयो, मलाई नै मार्न आयो भनेपछि मैले चाहिँ केही पनि होइन। कारण के हो स्पष्ट रूपमा भन्नुहोस्, धेरै लम्बा चौडा कुरा नगरौँ, कारण के हो? उहाँसँग के पनि छैन। मलाई चाहिँ के भने चाहिँ मैले उहाँले बोलेको कुरा र मलाई यहाँ आएर ठोक्नु आएको कुरा, मलाई मार्ने धम्की दिनु आएको र पिस्तोलले यहाँ मुनि आएर कक गरेको कुरामा, मेरो एक तला मुनि आएर कक गरेको कुरामा, गेटमा हानेको कुरामा मैले एउटा इँटाको जवाब पत्थरले मात्रै दिएको, यसलाई अन्यथा नगरौँ। तपाईले यो कुरा त आफ्नो पार्टीमा राख्न सक्नुहुन्थ्यो, प्रदेश सरकारमा राख्न सक्नुहुन्थ्यो, संघीय सरकारमा तपाईँले राख्न सक्नुहुन्थ्यो। विदेशले विश्वास गरौँ, नेपाली सोसाइटीले पनि विश्वास गरौँ, सङ्घ संस्थाले पनि विश्वास गरौँ, राज्यले विश्वास गरौँ, नेपाली आम नागरिकले विश्वास गरौँ पत्रकारिता क्षेत्रमा। यो छ मेरो अनुरोध। सुन्नुहोस् है, तपाईँले यो कुराहरू त त्यहाँ प्रदेश सरकारमा राख्न सक्नुहुन्थ्यो होइन, प्रदेश सरकारमा राख्न सक्नुहुन्थ्यो। कस्तो अवस्थामा छ भने प्रदेश सरकार अझैसम्म 30 दिनसम्म तपाईँको 31-32 प्रदेश सरकार बन्दैन। अब सुन्नुहोस् है, अहिले हिम्मत कार्कीको सरकार भर्खर आएको छ, अदालतले पठाएको छ, उहाँले धारा 3 मा गएको छ, 86 को धारा 3 मा गएको छ। मैले कुन बेला भने मरेर भन्ने हो र? तर जसो मान्छेलाई एउटा कुरा माया ममता अनि परिवारको हुन्छ, परिवारको भइसकेपछि। सर सुन्नुहोस् न, यो माया ममताको कुरा परिवारको सबैको हुन्छ के? तपाईँ र म बिचमा यति लामो कुराकानी भयो, तर तपाईँले एउटा मेरो प्रश्नको जवाब दिनु भएन कि तपाईँमाथि ज्यादती किन भयो, यसको रहस्य नै तपाईँले भन्नु भएन के? भन्नुहोस् न, ल म दिइहाल्छु तपाईँलाई। ल भन्नुहोस् त, तपाईँमाथि यसको यो ज्यादती हुनुपर्ने कारण चाहिँ के हो, स्पष्ट भन्नुहोस्। प्रहरीको ज्यादती किन भयो? एउटा राजनीतिक प्रतिशोधको भावना र पूर्वाग्रही ढङ्गबाट छ, कुनै पनि राजनीतिक दलको एउटा खोल छ भनेको। यो कोशी प्रदेशमा एमालेको सरकार बन्यो, त्यसकारण एमाले तपाईँको घरमा पुलिस पठायो भनेर बुझ्दा हुन्छ? होइन, त्यसरी हुन सक्दैन, त्यो नहुने कुराहरू आरोपमा। अनि भन्नुहोस् न त, कुरा के हो, स्पष्ट रूपमा रहस्य खोल्नुहोस् न। राम जे कुरा हो त्यो भन्नुहुन्न तपाईँ? होइन, हिजो कुनै बेला माओवादी र कङ्ग्रेसको गठबन्धन थियो, तर पछिल्लो समयमा एक्चुअली गठबन्धन त भङ्ग भएर माओवादी र एमालेको भने त्यो बेला आएको देश हिसाब हो। तर यो ठाउँमा चाहिँ तपाईँको विरासत तोडेको एउटा व्यक्ति छ, त्यसलाई सिद्ध्याउनुलाई आएको हुनसक्छ भनेको अनुमान मात्रै हो तपाईँको, अहिले केही पनि होइन, अरू केही कारण? कन्फर्म उहाँहरूको सिग्नलले देखाउँछ। कमसेकम तपाईँले पनि परबाट मान्छे आउँदै गर्दाखेरि खयनसिंह आम चिन्नुहुन्छ, तपाईँको साथी सुभाष छ भने परबाट आउँदै गर्दा पनि रुट फेरेर आउँदा पनि चिन्नुहुन्छ होइन? भनेपछि उहाँको पाइलाबाट मैले चिनिसकेको छु, उहाँहरूको स्टेपबाट मैले चिनिसकेको छु। माननीयज्यू, अब तपाईँले भनेको कुरा अब खासै स्पष्ट रूपमा बुझिएन। अब यो स्पष्ट रूपमा मैले उहाँलाई चिनिसकेको छु, उहाँले चाहिँ वर्दी ल्याए पनि मैले चिनेको छु। आज मैले भाषण गरेको छु, चन्द्र सूर्य अङ्कित झन्डा मुनि बसे पनि कुनै पार्टीको आवरणको के अरे एउटा झन्डा गाडेर बसेको कारणले यो घटना घटेको भनेर आज मैले एउटा 110औं बिपी जयन्तीमा बोलेको। ठिक छ, अब यो तपाईँमाथि चाहिँ कारबाही हुनुपर्छ भनेर काङ्ग्रेसी नेताहरूले नै भनेको अवस्था छ, कारबाहीका लागि तयार हुनुहुन्छ? कारबाही भोग्न तयार हुनुहुन्छ तपाईँ? त्यो हुन सक्दैन। जुन ठाउँमा स्पोर्ट ठाउँमा जसले जस्तो गल्ती गर्यो कङ्ग्रेसको अरू नेताले बोल्दैमा हुन सक्दैन। तपाईँकै पार्टीका नेताहरूले भनेका छन् तपाईँले बोलेको गलत भयो, यो तपाईँले बोलेको चाहिँ टिम हुन्छ, पक्ष हुन्छ, विपक्ष हुन्छ, पार्टीबाट प्रजातान्त्रिक पार्टी हो, अभ्यास गरेको हुनसक्छ होइन, अभ्यास हुन्छ, त्यो होला, त्यो भन्न सक्ला, सबै कुरा हुन्छ। हामीको नि प्रजातान्त्रिक अभ्यास गर्दै गर्दा अधिवेशन आयो होला, भन्यो होला, त्यो भन्दैमा हुनसक्छ र। तर हेर्नुहोस् न, कसैलाई पनि ज्यान मार्ने धम्की त दिन पाइँदैन नि, दिइयो भने यो दण्डनीय हुन्छ भन्ने तपाईँलाई थाहा छ कि छैन? तपाईँले त आफूले आफैलाई दण्ड दे सरकार भने जस्तो गर्नुभयो। यो मैले त भने इटाको जवाब पत्थरले दिए, तर मलाई त यहाँ भौतिक रूपमा यहाँ उपस्थित भएको चाहिँ तपाईँले देख्नुहुन्न। इटको जवाब पत्थरले दिन पाइन्छ त? तपाईँ सांसद जस्तो व्यक्ति, हजुरलाई पर्यो भने, नेपाली नागरिकलाई कसैले पर्यो भने
बोलेको आधारमा हुने हो कि कसैले कसैले भनेको आधारमा हुने कि फिल्ममा आएर तपाईँको कसैलाई सिध्याइदिन्छु, मान्छेलाई ज्यान मारिदिन्छु, तेरो परिवारै सखाप पारिदिन्छु, कहाँ बस्छस् के बस्छस्, काङ्ग्रेसको सरकार आयो भने तँलाई सिध्याइदिन्छु भन्न पाइन्छ त तपाईँ जस्तो व्यक्तिले, माननीयले? उसो मेरो घरमा आउँदा 5 वर्षको बच्चा हो, नाबालिगको बच्चा छ, छोरी छ, मेरो 14 वर्षको बच्चा छ, मेरो श्रीमती छ। अनि के कारणले तपाईँहरूमाथि ज्यादती भयो भन्ने पनि तपाईँ स्पष्ट रूपमा भन्नुहुन्न, जनतालाई त क्लियर पार्नु पर्यो नि तपाईँ। भौतिक रूपमा उपस्थित हुनु र अभिव्यक्ति दिनुमा के फरक छ तपाईँले भन्नुहोस् न। मान्छेले चोर्दै छ अरे भन्नु र चोरिसकेको कुरामा फरक छ कि छैन भन्नुहोस् न। होइन, कानुनबारे त अब कानुन बनाउने तपाईँहरू, कानुन चाहिँ नीति नियम बनाउने तपाईँहरू, यो त तपाईँहरूलाई थाहा होला नि। ज्यान मार्छु भन्न पाइन्छ र कसैलाई सिध्याइदिन्छु भन्न पाइन्छ? तपाईँ चाहिँ समाचार सम्प्रेषण गर्दा कसैले भन्यो अरे गर्यो अरे भन्नेमा लाग्ने कि तपाईँले भने होइन त? तपाईँले त त्यत्रो मान्छेहरू अगाडि राखेर भन्नुभएको छ, कहाँ बस्छस्, के गर्छस्, कहाँ जान्छस्, परिवार तेरो बाबुआमा को हुन्, सिध्याइदिन्छु तँलाई, हामी मार्छौँ तँलाई भन्नुभएको छ। यो सामान्य कुरा हो। मेरो इटाको जवाब पछाडि त हजुरले बुझ्नु भएन। मेरो घरमा आउँदा 5 वर्षको बच्चा मैले बुझेर के गर्नुहुन्छ? त्यस्तो 50 जना तपाईँकै काङ्ग्रेसका नेताहरूले बुझेका छैनन्, तपाईँलाई कारबाही हुनुपर्छ भनिरहेका छन्, मैले बुझेर हुन्छ? होइन, सुन्नुहोस् न, यत्रो मेरो चाहिँ 5 वर्षको बच्चा घरभित्र पुलिस त्यत्रो 50-60 सिधा टेकेर मार्छ कि मार्दैन भन्नुहोस् न। हस्, अब यो एउटा उखान तपाईँलाई थाहा छ होला, यो घुमेफिरी रुन्जाटार भन्ने एउटै कुरा घुमेर फेरि पनि तपाईँले गर्नु हो। ठिक छ, अब समय र संवादका लागि मैले तपाईँलाई यति बेला धन्यवाद भाइ, केही पनि भन्न सकेन। धन्यवाद यहाँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। हस्, तपाईँले स्पष्ट रूपमा आफ्नो कुरा भन्नु भएन, तर यसरी कसैलाई पनि सिध्याइदिन्छु, मारिदिन्छु भनेर भन्न चाहिँ पाइँदैन, यो दण्डनीय हो। यसको यो अभिव्यक्तिको पक्कै पनि सम्बन्धित पार्टीले पनि अब त्यहाँका नेताहरूले पनि यसबारेमा कारबाही हुनुपर्ने आवाज उठाइ नै रहेका छन्। यो अभिव्यक्तिलाई लिएर के कारबाही गर्नुपर्ने हो गरियोस्। अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण म गराइहाल्छु। डाक्टर गोविन्द केसीको आन्दोलनका कारण नेपालमा स्वास्थ्य सम्बन्धी शिक्षालयहरू बन्द हुँदा नेपाली विद्यार्थीहरू भारत गएर पढ्न थालेको र बिस्तारै नेपालमा नर्सकै अभाव हुने दाबी हुन थालेको छ। यसबीच धेरैवटा नर्सिङ कलेजहरू बन्द भएका र 1-2 वर्षमा नर्सको अभाव हुने दाबी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत गर्न थालेका छन्। अब प्रश्न उठ्छ कि नेपालमा गोविन्द केसीकै आन्दोलनका कारण नर्सहरूको अभाव हुन थालेको हो? तथ्य र तथ्याङ्क केलाएर हेर्दा नेपालमा नर्सको कमी छैन, शिक्षण संस्था पनि कम भएका होइनन्। खासमा नेपालमा नर्सको जति माग छ त्योभन्दा बढी नर्सहरू छन्। अहिले पनि नेपालमा 30,000 नर्स बेरोजगार छन्। पढेका अर्धदक्ष नर्सहरूका लागि रोजगारी कसरी दिने भन्ने कुरामा प्रधानमन्त्रीको चासो देखिँदैन, तर मेडिकल शिक्षाका व्यापारीहरूको भाषा अहिले प्रधानमन्त्रीको मुखबाट सुन्न थालिएको छ। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै अबको 1-2 वर्षमा नेपालमा नर्सको अभाव हुने दाबी गरे। प्रधानमन्त्री दाहालले पढेका जनशक्ति अवसरको खोजीमा विदेश जाने प्रवृत्ति पहिले रहेको तर अहिले चाहिँ विद्यार्थी समेत विदेश जान थालेकोमा दुःख प्रकट गरेका थिए। नेपालमा विदेशी स्वदेशी लगानी मैत्री वातावरण नभएको र प्रक्रियाको डोरीमा जकडिनु परेकोमा हैरानी प्रकट गरेका थिए। मूलतः प्रधानमन्त्री दाहालले नेपालमा 1-2 वर्षमा नर्सको अभाव हुने भनेर गरेको दाबी यस्तो थियो। अब बिस्तारै 1-2 वर्षपछि नेपालमा नर्सै भेटिँदैन। बाहिर पढेका बाहिरै जान्छन्, यहाँ पढ्ने छैन। विद्यार्थीहरू केही पढ्ने बेलासम्म यहाँ बस्छन्, पढेपछि बाहिर जान्छन्। अहिले त पढ्नकै लागि पनि ठुलो सङ्ख्यामा बाहिर जाने जो अवस्था बनेको छ, अब बिस्तारै स्कुल कलेजहरू पनि हाम्रा रित्तिँदै जाने खतरा पैदा भएको छ। प्रधानमन्त्री दाहालले नेपालमा 1-2 वर्षमा नर्सहरूको अभाव हुने दाबी गरे पनि तथ्य भने बिल्कुल फरक छ। नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्कले नेपालमा अहिले पनि 30,000 नर्स बेरोजगार छन्। नेपालको आवश्यकता भन्दा बढी नर्स अहिले नै उत्पादन भइरहेका छन्। उनीहरू आकर्षक रोजगारीका लागि विकसित मुलुकहरू समेत पुगिरहेका छन्। खाडी मलेसिया जस्ता क्षेत्र पनि नेपाली नर्सका लागि आकर्षक गन्तव्य हुन्। अर्थात् प्रधानमन्त्रीले भने झैँ 1-2 वर्षमा नेपालमा नर्सको कमी हुने अवस्था छैन, उल्टो बेरोजगार नर्सको संख्या बढ्ने सम्भावना ज्यादा छ। नर्सिङ काउन्सिलमा हालसम्म 1,15,000 नर्स दर्ता भएका छन्, जसमध्ये नेपालका सरकारी अस्पतालमा 30,000ले काम गरिरहेका छन्। त्यत्तिकै संख्यामा निजी अस्पतालहरूमा कार्यरत छन्। करिब 33,000 विदेश पलायन भएको आकलन छ भने बाँकी 30,000 नर्स नेपालमा अहिले पनि बेरोजगार छन्। उनीहरूका लागि सरकारले रोजगारी दिन सकेको छैन। एकातिर नेपालमा भएका नर्सलाई रोजगारी दिन सरकारले सकेको छैन, तर शिक्षाका व्यापारीहरूले सरकारमाथि नयाँ नर्सिङ कलेज, मेडिकल कलेज खोल्न ऐन संशोधनका लागि दबाब दिइरहेका छन्। मेडिकल शिक्षाका व्यापारीहरूले केही अघिसम्म बोल्ने भाषा अहिले प्रधानमन्त्री स्वयंले बोलिरहेका छन्। प्रधानमन्त्री दाहालले समेत केही ऐनका कारण मामिला झन्झटिलो भएको र प्रक्रियाको डोरीमा जकडिनु परेको अभिव्यक्ति दिइरहेका छन्। जानेर वा नजानेर प्रधानमन्त्रीले समेत मेडिकल शिक्षाकै व्यापारीको भाषा बोल्न थालेका छन्।
नेपालमा प्रत्येक वर्ष 7,000 नर्स थपिने गरेका छन्। ती नर्सलाई कहाँ लगेर रोजगारी दिने भन्ने सरकारसँग कुनै योजना छैन। दुर्गम जिल्लाका सरकारी स्वास्थ्य केन्द्रहरूमा अहिले पनि नर्सको दरबन्दी खाली हुन्छ, तर शहरमा बेरोजगार नर्सहरू थुप्रिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार अहिले पनि 2000 नर्सका लागि दरबन्दी रिक्त छन्। रिक्त दरबन्दीमा पदपूर्ति हुन सकेको छैन। स्वदेशमा नर्सहरूलाई काममा लगाउनु पर्ने आवश्यकता छ। नर्सहरू उपलब्ध पनि छन्, तर उनीहरूलाई काममा राख्न सरकारले सकेको छैन। अर्कोतिर नेपालमा नर्स अभाव हुन थाले, यसकारण नयाँ नर्सिङ कलेज थप्नुपर्छ भन्ने व्यापारीहरूको चाहना प्रधानमन्त्री तथा मन्त्रीहरूबाट प्रकट भइरहेको यस क्षेत्रका जानकारहरूले बताएका छन्। नेपाल चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीका अनुसार नेपालमा अहिलेको समस्या जनशक्ति अभावको होइन, दक्ष जनशक्ति व्यवस्थापन चाहिँ अहिलेको मुख्य समस्या हो। सरकारले 5औं तह स्टाफ नर्सका लागि 34,000 रुपियाँ तलब दिँदै आएको छ। निजी क्षेत्रमा त नर्सहरू मासिक 15,000 मा पनि काम गर्नु बाध्य छन्। यिनै स्टाफ नर्स अन्य विकसित मुलुक पुग्दा उनीहरूको मासिक तलब 3 लाख रुपियाँसम्म हुन्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष प्राध्यापक सरला केसीलाई। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब नेपालमा 1-2 वर्षमा नर्स नै नपाइने स्थिति आइसकेको कुरा हुन थालेको अवस्था छ होइन? अनि अर्कोतर्फ चाहिँ धेरैले भन्दैछन् कि नेपालमा भएका नर्सलाई रोजगारी दिन सकिएको छैन। नर्स अभाव हुन थालेको कुरा साँचो हो कि अथवा यो नर्सहरू बेरोजगार हुन थालेको कुरा साँचो हो? के हो वास्तविकता? हजुर, म यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेपालमा अहिले नर्सहरूको अभाव भइसकेको अवस्था होइन। हजुर हो, केही नर्सिङ कलेजहरू अहिले घटेका छन्, किनभने उनीहरूले आफ्नो तोकिएको मापदण्डहरू पुरा नगरेको कारणले नर्सिङ कलेजको नम्बर घटेको छ। तर उत्पादित नर्सहरूलाई सरकारले व्यवस्थापन गर्न सकेको छैन। नर्सहरू भोलिन्टियर राख्ने प्रचलन कायम थियो, यो अहिले घटे तापनि अहिले पनि विशेष गरिकन निजी क्षेत्रमा नर्सहरूमाथि श्रम शोषण भइरहेको छ र नर्सहरूले श्रम शोषण खपिराख्नु परेको अवस्थाले गर्दाखेरि काम नगरिकन अलिकति नर्सहरू विदेश पलायन भइरहेको छन्। तर अहिले नर्सको खडेरी नै परिसकेको अवस्था नेपालमा छैन। हजुर, ठिक छ। अब यो विषयमा तपाईँले क्लियर पारिदिनु भयो। हामीले पनि तथ्यमा त्यही देखाएका थियौँ कि बेरोजगार छन् तर अभाव चाहिँ भइसकेको छैन भन्ने तथ्यसँग रिलेटेड हाम्रो रिपोर्ट पनि रहेको थियो। र अब यो कुरा बताइदिनुहोस् कि नेपालमा नर्सिङ कलेजहरू बन्द भएका छन्, नेपाली विद्यार्थीहरू सीमावर्ती भारतीय सहरका कलेजहरूमा गएर पढ्नका लागि बाध्य छन् भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँको बुझाइमा नेपालमा कस्ता नर्सिङ कलेजहरू बन्द भएका हुन्? हजुर, नेपाल नर्सिङ परिषदले पनि अगाडि नै 2068 सालदेखि यता आफ्नै अस्पताल हुनुपर्छ भनेको थियो, जुन बेला चाहिँ नर्सिङ कलेजहरूको अनुगमन गर्ने, नर्सिङ कलेजहरूलाई मान्यता दिने काम नेपाल नर्सिङ परिषदको थियो र 2068 सालदेखि यता आफ्नै अस्पताल भएकाले मात्रै नर्सिङ कलेजहरू सञ्चालन गर्न पाउँछन् भनेको थियो। पछि 2075 सालमा चिकित्सा शिक्षा ऐन आयो र नर्सिङ परिषदको कामहरू जुन त्यो नर्सिङ कलेजहरूको सिट निर्धारण गर्ने कुराहरू उता चिकित्सा शिक्षासँग गयो। अहिले पनि के सुन्नमा आइराखेको छ भन्दाखेरि नर्सिङ कलेजहरू धेरै थिए, आफ्नो अस्पतालहरू थिएनन्। नर्सिङ यस्तो विषय हो जहाँ चाहिँ विद्यार्थीले सैद्धान्तिक ज्ञान मात्रै हासिल गरेर हुँदैन, त्यो सँगसँगै प्रयोगात्मक अभ्यास पनि गर्नुपर्ने कारणले गर्दाखेरि अस्पताल हुनु जरुरी छ, आफ्नै अस्पताल। किनभने सरकारी अस्पतालमा 5वटा 6वटा 7वटा नर्सिङ कलेजको विद्यार्थीहरू लाने, विद्यार्थी राम्रोसँग अभ्यास गर्न नपाउने यो अवस्था भएको कारणले मलाई जहाँसम्म लाग्छ मापदण्ड पुरा नगरेका, मापदण्ड भन्दाखेरि अस्पताल हुनु पर्यो, अस्पतालमा बिरामीहरू हुनु पर्यो, विद्यार्थीको पछि लाग्ने टिचरहरू हुनु पर्यो, क्लासरुमहरूको त्यस्तै व्यवस्था हुनु पर्यो, लाइब्रेरीको व्यवस्था हुनु पर्यो। यो मापदण्ड पुरा नभएका कलेजहरूलाई मापदण्ड पुरा गराऊ है भने जस्तो मलाई लाग्छ। र अर्को एउटा चाहिँ अहिले विद्यार्थीहरू यसरी घटे भन्नुको कारण सरकारले छात्रवृत्ति दिने व्यवस्था ल्याएको छ। जस्तै सरकारी कलेजहरूमा अध्ययन गर्दाखेरि ब्याचलर लेभललाई 75% विद्यार्थीले त्यो कोटाको 75%ले छात्रवृत्ति पाउँछन् र 25%ले मात्रै पे गर्नुपर्छ। भनेको 40 जना हुन्छ हाम्रो म्याक्सिमम नम्बर, त्यसमा 30 जनालाई सरकारी छात्रवृत्तिमा पढाउँछ भने 10 जनाले मात्रै फी तिर्नुपर्छ। सरकारी कलेजहरूमा पनि त्यो छात्रवृत्तिको कारणले गर्दाखेरि म यो वर्ष छात्रवृत्तिका पुरै भर्ना हुन्छन् र पेइङका विद्यार्थीहरू भर्ना नभइरहेको अवस्था छ। किनभने नेपालीसँग पैसा त्यस्तो धेरै फालाफल पनि छैन, गाह्रो छ पैसा र उनीहरू के भन्छन् भने अर्को वर्ष म फेरि अलि राम्रोसँग पढ्छु र म इन्ट्रान्समा चाहिँ सरकारी कलेजहरूमा म छात्रवृत्तिमा नै नाम निकाल्छु भनेर पनि बसिरहेको अवस्था छ।
ठिक छ। अब जस्तो केही नर्सिङ कलेजसँग अभ्यासका लागि अस्पताल नहुने तर सैद्धान्तिक ज्ञान मात्रै बाँड्ने भनेर पनि चर्चा भएको थियो। अस्पताल बिनाका नर्सिङ कलेज त बन्द नै भएको ठिक होइन र? के लाग्छ तपाईँहरूलाई? मापदण्ड पुरा हुनुपर्छ। अनि यो अस्पताल के अरे कलेजहरू बन्द हुँदाखेरि अलिकति नर्सहरू पनि बेरोजगार भइरहेका छन्। त्यहाँ पढाइरहेका नर्सहरूको रोजगारी पनि घुमेको अवस्था छ। यो दुईटैलाई मध्यनजर चाहिँ हामीले गर्नुपर्छ। नर्सहरूले रोजगारी पनि पाउनुपर्छ। त्यसो भन्दैमा चाहिँ मापदण्ड नै पुरा नगरिकन विद्यार्थीहरूलाई चाहिँ कलेजमा क्लासमा मात्रै पढाएर अस्पतालमा यसो अलिकति टेकाएर विशेष अनुभव गर्नुपर्ने ठाउँमा नलगिकन दक्ष पनि उत्पादन नहुने त्यसरी त होइन? हुँदैन। हजुर, दक्ष नर्स पनि उत्पादन नहुने त्यसरी त्यो गरियो भने होइन? दक्ष नर्स उत्पादन हुनको लागि अस्पताल अनिवार्य छ, अपरिहार्य छ। र अहिले भइरहेका कलेजहरूबाट उत्पादित नर्सहरूलाई पनि राज्यले व्यवस्थापन गरेको छैन। मेन कुरा त्यहाँ हो। लाखौं खर्च गरेर पढेका नर्सहरूले बेरोजगारीको समस्या चाहिँ अहिले बेरोजगारीको समस्यामा गुज्रिरहनु परेको अवस्था छ। र पहिला सरकारले उत्पादित नर्सहरूलाई व्यवस्थापन गर्नुपर्छ, त्यसपछिबाट नर्सिङ कलेज बढाउने कि घटाउने त इन्डिया गइरहेको कुरो पनि मैले पनि सुनेको हो। तर नर्सिङ काउन्सिलको अहिलेसम्मको इक्जाममा आउने इन्डियाबाट आउने पिसिएल लेभलको जुन हामी चाहिँ स्टाफ नर्स भन्छौँ नि, हाम्रो लाइसेन्स इक्जाममा न्यून मात्रामा छन् र बिएससीहरू केही हदमा इन्डियाको पनि आइरहेको अवस्था छ। ठिक छ। अब मेरो अन्तिम प्रश्न यहाँलाई के हो भने नेपालमा वर्षमा कति नर्स उत्पादन हुन आवश्यक छ? नेपाली आवश्यकता र नर्सको उत्पादनको अनुपात अहिले मिलेको ठान्नुहुन्छ कि हुन्न? के छ अवस्था अहिले ठ्याक्कै भनिदिनुहोस्। सर्वप्रथम म यहाँलाई नेपाल सरकारले विश्व स्वास्थ्य सङ्गठनले तय गरेको नर्स र बिरामीको अनुपात त्यसैलाई आधार मानेर नेपाल सरकारले नै तय गरेको नर्स र बिरामीको अनुपात कायम भएको छैन। सरकारले त्यो नगरिकन अब यो यति नर्स चाहिन्छ मैले भन्नुभन्दा नि सरकारको आफ्नो योजना हुनु पर्यो। कतिवटा अस्पतालहरू सरकारले खोल्छ, अहिले त्यो नर्स र बिरामीको अनुपात अनुसारको दरबन्दी उसले सृजना गर्छ कि गर्दैन। अहिले विद्यालय नर्सको कन्सेप्ट आएको छ, केही प्रदेशमा विद्यालय नर्सहरू छन्। अहिले हाम्रो एउटा साधारण आँकडा हामीले निकाल्ने हो भने विद्यालय नर्सहरू मात्रै 7,000 चाहिन्छ। अहिले एउटा नर्सले सरकारी सिस्टममा पनि 20-25 बिरामी हेर्नु परेको छ, जुन चाहिँ हाम्रो सरकारले नै तय गरेको नर्स र बिरामीको अनुपातमा त्यो एकदमै न्यून नर्सले धेरै बिरामीहरू हेरिरहनु परेको छ। त्यसले गर्दाखेरि चाहिँ गुणस्तरीय नर्सिङ सेवा प्रवाह गर्न नसकिरहेको अवस्था छ। अहिले हाम्रो भइरहेको नेपाल नर्सिङ परिषदको अहिले भर्खरैको 80 भाद्र 17 गतेको हाम्रो रेकर्ड अनुसार नेपालमा 1,15,840 जना नर्सहरू हाम्रो काउन्सिलमा दर्ता भएका छन्। ती दर्ता भएका नर्सहरू मध्येबाट अहिले सरकारी सिस्टममा साँच्चै नै लोकसेवा पास गरेका नर्सहरू 18,000 छन् र त्यो विकास बोर्डमा 22,000 जति छन् कि भन्ने अनुमान छ। त्यसले गर्दाखेरि नर्सहरू अहिले नपुगिराखेका पनि छैन र अहिले वर्षमा चाहिँ यो वर्षदेखि घटेर चाहिँ 2,000 चान्सुन नर्सिङ पिसिएलहरू र बिएससीहरू 1,600 चान्सुन निक्लिँदाखेरि नेपालले अहिलेको स्थितिमा नर्सहरूको साह्रै नै अभावै भएर खडेरी परेको अवस्था छैन। ठिक छ। अब त्यो तथ्य हामीले हाम्रो रिपोर्टमा पनि समावेश गरेका छौँ। तपाईँहरूको डाटा हामीले रिपोर्टमा पनि समावेश गर्यौँ। खास गरी प्रधानमन्त्री, यो देशका प्रधानमन्त्रीले नै नर्सहरूको अभाव हुन थालेको कुरा यो अभिव्यक्ति दिएपछि यसको तथ्य के हो त भन्ने विषयमा तपाईँसँग हामीले कुराकानी गर्यौँ, भेरिफाई पनि गर्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई। मलाई पनि यस्तो बोल्ने अवसर दिनुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यो विषयलाई यही थाती राख्छौँ। यति बेला हामीले यो विषयमा स्पष्ट मात्रै पार्न खोजेका हौँ, किनभने प्रधानमन्त्रीले नै शिक्षाका व्यापारीहरूको शैलीमा जवाब दिन थालेपछि हामीले यो विषय प्रस्तुत गर्न जरुरी थियो। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। कतै नजानु होला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रश्न गर्न राजालाई पनि पाइन्थ्यो, तर गणतन्त्र नेपालमा केही यस्ता अनौठा जनप्रतिनिधिहरू छन् जसलाई जनताले प्रश्न गरेको पनि मन पर्दैन। केही छन् जो जवाब दिनु पर्ला कि भनेर त्यस्ता केही मञ्चहरूमै जाँदैनन्। हिँड्दा हिँड्दै जनप्रतिनिधि भेटिँदा प्रश्न गर्ने एक नगरवासी एक रात प्रहरी हिरासतमा परेका छन्। उनको यस्तो हालत बनाउने जनप्रतिनिधि चाहिँ हर्क साम्पाङ हुन्।
एक रहस्यमय पात्र, एक नामी हुँदै बदनामीको यात्रामा रहेका साम्पाङको पछिल्लो कर्मले उनलाई फेरि विवादमा तानेको छ। कसैलाई लागु औषधको प्रयोगकर्ता भनेर बदनाम गर्न, कसैलाई ड्रग्सको कारोबारी भनेर जलिल गर्न अर्कोलाई कुनै ठोस प्रमाण चाहिँदैन। अचुवाको भरमा कसैले सामाजिक सञ्जालमा लेखेको भेटे भने अर्को त्यही कुरा सत्य हो भनेर प्रचारमा जुटिहाल्छन्। धरानका विवादित तथा भाइरल मेयर हर्क साम्पाङको पछिल्लो उठपट्याङ समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। धरानका एक नगरवासीलाई प्रश्न गरेकी आवेगमा प्रमुख हर्क साम्पाङले एक दिन थुनामा पठाएपछि उनी विवादमा परेका छन्। सत्य सेवा सुरक्षणलाई मूल मन्त्र ठान्ने प्रहरी संगठन पनि मेयर साम्पाङसँगै विवादमा मुछिएको छ। गत शुक्रबार साँझ मेयर साम्पाङको मौखिक उजुरीका आधारमा धरान प्रहरीले वडा नम्बर 15 का अशोक लिम्बुलाई नियन्त्रणमा लिएको थियो। लिम्बु विरुद्ध थप कारबाही गर्नुपर्ने कारण नभेटिएपछि प्रहरीले लिम्बुलाई भोलिपल्टै मुक्त गरेको छ। शुक्रबार दिउँसो लागु औषध विरुद्धको सचेतना अभियान सञ्चालन गर्दै 15 नम्बर वडाको काठीपुल क्षेत्रमा पुगेका थिए। हात्तीमाइक आफ्नो टोलीसहित काठीपुल पुगेका हर्कमाथि लिम्बुले बाटोमा पानी बगिरहेको छ, घर घरमा मान्छे बिरामी छन्, समस्या त्यसै छाडेर तपाईँ चाहिँ फोटो खिचाउँदै हिँड्ने भन्दै लिम्बुले मेयरलाई प्रश्न गरेका थिए। लिम्बुको प्रश्न बीचमै रोकेर साम्पाङले तिमी चुप लाग, तिमी किन विरोध गर्न आएको यहाँ भन्दै जवाफ फर्काउँछन्। यो भिडियो हेर्नुहोस्। लगत्तै लिम्बुलाई पक्राउ गर्न साम्पाङले नगर प्रहरीलाई निर्देशन दिए। मेयरको निर्देशनपछि नगर प्रहरीले उनलाई इलाका प्रहरी कार्यालय पुर्याएका थिए। सुनसरी प्रहरीका अनुसार कतिबाट उजुरी नपरेपछि ती युवकलाई शनिबार बिहान प्रहरीले रिहा गरेको थियो। मेयर साम्पाङले भने फेसबुकमा स्ट्याटस देख्दै ती युवकलाई अराजकता फैलाएको आरोप लगाएका छन्। फेसबुकमा उनले अराजकता फैलाउनेलाई थुनाएको लेखेका छन्। मेयर साम्पाङको यो स्ट्याटस हेर्नुहोस्। सामाजिक अभियन्ताको रूपमा झण्डै 1 दशकसम्म साम्पाङले जवाफदेही निकायसँग अनेकन प्रश्न गरे। एक अभियन्ताको रूपमा साम्पाङले अनगिन्ती प्रश्न गरे। एक्लै भए पनि धरनामा बस्दै जिम्मेवार निकायले जवाफदेही हुनुपर्छ भनेर गरेको सङ्घर्षले हर्कलाई धरानी समाजमा स्थापित गराएन मात्रै नगर प्रमुखका रूपमा निर्वाचित पनि गरायो। तर अहिले उनीमाथि प्रश्न गर्नेलाई साम्पाङले सहन छाडेका छन्। प्रश्न गर्ने लिम्बु लागु औषध प्रयोगकर्ता तथा कारोबारी रहेको साम्पाङको विश्वास। साम्पाङको निर्देशनमा एक दिन प्रहरी हिरासतमा बसेर छुटेका लिम्बुमाथि थप आरोप लगाउने क्रम जारी छ। अरू नै कसैले सामाजिक सञ्जालमा लिम्बु लागु औषध प्रयोगकर्ता रहेको, यस्तै वस्तुको कारोबारी पनि रहेको र यसअघि पनि प्रहरीले उनलाई पक्राउ गरेको दावी गर्दै एक स्ट्याटस देखेका छन्। सो स्ट्याटसलाई साम्पाङले पनि शेयर गर्दै मेरो नो ड्रग्स अभियानबाट यिनीहरूको व्यापार घाटा लाग्ने भएपछि मेरो विरुद्ध लाग्नु स्वाभाविक छ भन्ने टिप्पणी गरेका छन्। तिले चाहिँ तलबाट चाहिँ लफडा गर्दै गर्दै आइराखेको थियो। मलाई चाहिँ थाहा भएन, नत्र म तलै ठिक बनाइहाल्छु। माथि आएर बेग भन्दै थियो, भन्दै निरङ्कुश भयो, जङ्गबहादुर आयो भन्नु थाल्छ। के को जङ्गबहादुर? स्थितिको शासन, विधिको शासन कायम गर्नुपर्छ। त्यसको लागि कसम खाएर आएको मान्छे हो। जसले जे पाए भन्ने स्वतन्त्रताको नाममा है, स्वतन्त्रताको नाममा जे पाए भन्ने, प्रश्न सोध्न नपाउने अरे के फेरि प्रश्नै सोध्न नपाउने हर्क साम्पाङलाई अरे क्या पत्रकारहरू। तर लिम्बुले भने मेयरले लगाएको आरोपमा कुनै सत्यता नभएको दावी गरेका छन्। सिधा कुरासँगको कुराकानीमा लिम्बुले समस्या सुनाउँदा मेयरबाट दुर्व्यवहारमा परेको र उल्टै झुटो आरोप खेप्नु परेको गुनासो गरे। म विरोध गर्नु त्यहाँ पनि मैले त्यतिखेर भनेको छु त, म विरोध गर्नु आएको हो होइन, समस्या पनि लिएर गएको त। म उहाँकै सपोर्टरै थियो हो, पहिलेदेखि सपोर्ट गरिरहेको, राम्रो भइरहेको थियो, किन विरोध गर्नु? म कुनै पार्टीसँग पनि इन्भल्भ छैन पनि। अब म के अरे 2010 अब बाहिर बसेको मान्छे हेर्नु, प्रहरीमा बसेको थिएँ पनि अब हस्पिटल जाँदाखेरि पनि त्यो मान्छे आउँदा पनि हस्पिटलबाटै निकालेँ, मलाई अब भित्र अब कैदीहरूसँगै राखेको थियो होइन। हजुर, मैले त्यस्तो केही गर्दै त गरेको थिइनँ। अब लागे पनि अब के भन्नु, अब यस्तै रहेछ त पावर हुने मान्छेहरू, अब यस्तै रहेछ भन्न त पर्ला, के भन्नु। अब कसरी भयो त, कसरी देखियो त? म 13 वर्षसम्म बाहिर छु, 13 वर्षदेखि। त्यो चाहिँ मैले कतिखेर गरेँ होला त्यस्तो। अब डाइरेक्ट मलाई त्यो के हुन्छ, अलिकति यो गरेर मिट यो गरेर होइन केही गर्न सक्दैन भन्ने जस्तो उयो गरेर हेपेर जो पार्टी लेखेको जस्तो भइहाल्यो नि त। सत्य त तपाईँलाई म त के अरे मेरो गाउँदेखि जाँदा म बसेको चिनेर मलाई। लिम्बुले आफू लागु औषध कारोबारी नभएको, रोजगारीको सिलसिलामा दुबई गएको र फर्केर आएको 1 महिना मात्रै भएको जानकारी दिएका छन्। जनप्रतिनिधिलाई प्रश्न गर्दा आफ्नो हातमा पहिलो पटक हतकडी लागेको पनि उनले बताए।
दर्शकहरू प्रश्न गर्न मजाले पाइन्छ, त्यसमाथि यो लोकतन्त्रमा प्रश्न गर्न मजाले पाइन्छ। आफैले चुनेर पठाएका जनप्रतिनिधिलाई प्रश्न गर्न पाइन्छ। उनलाई प्रश्न गरेकै आधारमा बिना कारण, त्यो बाहेक अरू कुनै कारणै छैन, त्यति कारणले गर्दाखेरि एक रात हिरासतमा बस्नु पर्यो। त्यसमाथि झुटो लालछना लाएर सामाजिक सञ्जालमा उनी विरुद्धका पोस्टहरू समेत सार्वजनिक भएपछि यति बेला उनी आफै न्याय खोज्न कहाँ जाने भनेर प्रश्न गरिरहेका छन्। र कहिले पनि जिन्दगीमा हातमा हत्कडी लागेको थिएन, पहिलो पटक बिना कारण बिना दोष हत्कडी लाग्यो भनेर यति बेला उनी दुःख पनि मनाउ गरिरहेका छन्। हामीसँगको कुराकानीमा उनले यही दुःख साटेका छन्। अब अर्को विषयतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको लापरवाहीका कारण 3 महिना अघि काठमाडौँ बाँसबारीका 30 वर्षीय सञ्जीव जीसीले ज्यान गुमाएका थिए। लापरवाही गर्नेमाथि कारवाही हुनुपर्ने माग राखेर मृतकका बाबुले यो 3 महिनासम्म विभिन्न मन्त्रालय, प्रहरी आदिको चक्कर काटे। प्राधिकरणले भन्यो टेलिकमको लापरवाही हो, टेलिकमले भन्यो हाम्रो तारमा करेन्ट नै लाग्दैन, प्रहरीले भन्यो जाहेरी दर्ता नगर्नु भनेर दबाब दिइएको छ। यस्तोमा अब एउटा नागरिक कहाँ जाने र कसरी न्यायका लागि लड्ने? धेरै अन्डर खाएपछि गृह मन्त्रालयले प्रहरीलाई पीडितको जाहेरी दर्ता गर्नु भनेर पत्र लेखिदियो। त्यो पत्रपछि जाहेरी दर्ता होला, पक्राउ पूर्जी जारी होला भन्ने त्रासकै कारण कम्तीमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चाहिँ मृतकका परिवारलाई भेट्न पुगेका छन्। घिसिङले मृतकका परिवारले राखेको मागमा सहकार्य गर्ने बाचा पनि गरेका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्। काठमाडौँको बाँसबारीमा करेन्ट लागेर ज्यान गुमाएका सञ्जीव जीसीको स्मृतिका लागि नेपाल विद्युत प्राधिकरणले सहकार्य गर्ने औपचारिक सहमति गरेको छ। घरको छतमा नेपाल टेलिकमको तार हुँदै 11,000 भोल्टको करेन्ट प्रवाह हुँदा 30 वर्षीय सञ्जीवको गत असार 4 मा निधन भएको थियो। छोराको मृत्युपछि बाबु हरि जीसीले नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको लापरवाहीले घटना भएको दाबी गर्दै प्रहरी अनुसन्धानको माग गरेका थिए। एकमात्र छोराको निधनको शोकमा परेको परिवारलाई सान्त्वना दिन समेत यसबीच प्राधिकरण र टेलिकमका अधिकारीहरू पुगेका थिएनन्। गृह मन्त्रालयले बाबु हरि जीसीको जाहेरी दर्ता गरी अनुसन्धान गर्न प्रहरीमा पत्राचार गरेपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ गत शुक्रबार शोकाकुल परिवारलाई भेट्न बाँसबारी स्थित उनीहरूको निवास पुगेका छन्। ब्रेन ड्रेन भयो, विषयदार छैन, तर मान्छेहरू किन जान्छ त? अहिलेको कन्डिसनमा त मेरो बाबुआमा होइन, हजुरआमालाई समेत लगेर जामवाला कन्डिसनमा हुन्छ कि। अनि मान्छेहरूलाई 4 लाख 5 लाख बेटेकी सो लाग्यो, मान्छेको लागि भनेको 4 लाख 5 लाख हुँदैन नि त। अनि बेलुकासम्म आएको थिएन होइन त्यो मान्छेहरू होइन, कति लाइटली लिएको कि भनौँ। अब उहाँहरूले जे भन्नुभयो त्यो भावनासँग जुन हिसाबले उहाँहरूले रियाक्ट गर्नु पर्थ्यो त्यो भएन। त्यसको उहाँहरूको तर्फबाट पनि म माफी माग्न चाहन्छु। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गरेको लापरवाही र घटनापछि देखिएको ढिलासुस्तीप्रति माफी पनि मागेका छन्। मृतक सञ्जीवको स्मृतिमा गर्न सकिने सबै प्रकारको योजनामा आफू सकारात्मक भएको र नेपाल टेलिकमसँग पनि यस विषयमा छलफल गर्ने घिसिङले प्रतिबद्धता जनाएका छन्। यहाँहरूसँग हामी फेरि पनि सम्पर्कमा रहन्छौँ, के गर्न सकिन्छ। हामी दूरसञ्चारसँग पनि छलफल गरेर छलफल गर्छौँ। छलफल गरेर प्राधिकरणबाट गर्न सक्ने विषयहरू हामी उनीहरूलाई छलफलमै राखेर हामी गर्छौँ। नेपाल टेलिकमले भने यस घटनामा आफ्नो पक्षबाट कुनै कमजोरी नभएको दाबी गरिरहेको छ। जेसी परिवार बस्ने घरको छतमा टेलिकमले आफ्नो फाइबर नेटको तार विद्युतको 3 फेज तार माथिबाट टसाएर तानेको थियो। 3 वर्ष अघि टाँगिएको फाइबर नेटको तारको प्लास्टिक कोट यसबीच खिएर विद्युतको तारसँग जोडिन पुगेको थियो। त्यसैबाट 11,000 भोल्टको करेन्ट फाइबर नेट हुँदै घरको छतमा रहेका फलामे रेलिङमा प्रभाव भएको थियो। सोही रेलिङ छुँदा सञ्जीवको ज्यान गएपछि मृतक परिवारले प्राधिकरण र टेलिकमको लापरवाही दाबी गर्दै प्रहरीमा जाहेरी दिएका थिए। प्राधिकरणले आफ्नो भागमा परेको कमजोरीमा माफी मागेको छ, तर टेलिकमले भने अझै पनि फाइबर नेटबाट करेन्ट नबग्ने दाबी गर्दै आएको छ। जवाफमा प्राधिकरणका पदाधिकारीले फाइबर नेटको प्लास्टिक कोट हटाएर 11,000 भोल्टको करेन्टमा जोड्ने र त्यसको अर्को छेउमा टेलिकमका अधिकारीलाई छुन चुनौती दिएका छन्। घटना भएको करिब 3 महिनापछि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ शोकाकुल परिवारसँगै भेटेर छलफल गरेका छन्। तर यो संयोग जुराउन सञ्जीवका बाबुले 3 महिनासम्म हैरानी खेपे। उनी गृह मन्त्रालय, सञ्चार मन्त्रालय र ऊर्जा मन्त्रालय धाइ रहे। जीसी परिवारलाई प्राधिकरणले मान्छे मरेपछि 5 लाख पाउनुहुन्छ लिएर जानुस् भन्ने रुखो शैलीमा जवाब दिएर पठाउने गरेको थियो। तर सञ्जीवका बाबुले लापरवाही गर्नेहरूमाथि कारबाही हुनुपर्ने माग राखेर विभिन्न निकाय धाए। गृह मन्त्रालयले प्रहरीलाई जाहेरी दर्ता गरेर घटनाको अनुसन्धान गर्न पत्र लेखेपछि मामिला प्रहरीमा पुग्ला पक्राउ पूर्जी जारी होला भन्ने डरले अहिले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ मृतक परिवारसँग छलफल गर्न आइपुगेका हुन्। अहिलेसम्म आजको दिनसम्म पनि टेलिकमले फाइबरमा कनेक्ट नै आउँदैन भन्छ।
तर हामीले ल्याब टेस्ट गर्दा आउँछ त्यहाँ कपरको तार हुन्छ, करेन्ट फ्लो हुन्छ भन्ने विद्युत प्राधिकरणले मान्छ, तर टेलिकमले माने छैन। यी घटना अझ पनि बढ्दै जान्छ, उसले यस्तै गलत सूचना दियो भने। 30 वर्षको छोरा गुमाउनुको पीडा आमा बाबुलाई छँदैछ। त्यसमाथि जिम्मेवार निकायहरूको रुखो व्यवहार र मान्छेको जीवनलाई पैसासँग तुलना गरेपछि पीडित परिवार थप पीडामा परेको छ। अहिले अलिअलि त्यो मन्त्रालयबाट मन्त्रीज्यूले कारबाही गरेर हामीलाई जानकारी गराउनु भन्ने आदि चिठी छ, त्यो फाइलमा पनि छ। त्यो दिन देखाइसकेपछि अनि अलिअलि रिस्पोन्स गर्नुभएको छ, तर धेरै स्लो गर्नुभएको छ। हामीलाई यो कुरा भुल्नेमा मन छ, किन घरिघरि केही कुरा आउँदा छोराको याद आइरहन्छ अनि भुल्न खोज्छौँ, तर आइरहन्छ। यस्तो घटना अरू समाजमा नघटोस् भन्नको लागि हामीले अब यहाँसम्म चाहिँ गरेको। अब कसलाई गुहारेर हुन्छ, अब त्यसै त भएको छैन यहाँसम्म जानको लागि त। हामी 3 महिना भइसक्यो यसैको लागि पछि दौडेको भागेको। यो चाहिँ एकदम केयरलेसनेस नै भएको हो कि मिस्टेक र केयरलेसनेसमा धेरै डिफ्रेन्स हुन्छ होइन। मिस्टेक र केयरलेसनेस यो चाहिँ एकदमै केयरलेसनेस टु अनदर लेभल कि आफ्नो लाइफ छ लाइफ, अरूको लाइफ छ लाइफै होइन भनेर चाहिँ एकदम नराम्रोसँग केयरलेस नै गरे हो कि। गत शुक्रबार भएको छलफलका क्रममा स्थानीय टोल सुधार समिति स्थानीयवासी आदिले पनि घटनापछि पनि प्राधिकरणका कर्मचारीहरूले विषयलाई गम्भीरतापूर्वक नलिएको गुनासो गरेका थिए। त्यही बेला इमिडिएटली दुर्घटना हुनुभन्दा अगाडि पनि खबर गरिएको छ, दुर्घटना भएपछि पनि खबर गरिएको छ। जे एक्सन लिनु पर्यो त्यति एक्सन लिनको लागि धेरै गाह्रो पनि भयो। र अर्को कुरा आइसकेपछि एकदम अपहेलनापूर्ण व्यवहार हो कि तपाईँलाई पैसा चाहिँदैन 5 लाख लिएर जानुहोस् भनिदिने, 5 लाख गरेकै होइन नि हो। त्यो दुर्घटना चाहिँ टेलिकमको पनि छ, जानकारी गराउँदैन उहाँहरूले रेस्पोन्स नदिनु, र तपाईँको यो प्राधिकरण पनि छ। किनभने त्यो सँगसँगै तार राख्दै त्यो यदि त्यो ट्रान्सफर्मर तार दिएको भए अब घटना त घटिसक्यो, अब मान्छेको मृत्यु त अन्य कारणले हुन्छ, त्यो नसारिदिएको पनि यो घटना हुन्थेन। हरिजीसीले आफ्नो एकमात्र छोरा गुमाएपछि उनको वंश यतिमै सीमित भएको छ। वंश अन्त्य भए पनि मृतकको सम्झनामा उनी पढेको विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति, उनको नाममा सचेतना सम्बन्धी कार्यक्रम, उनको नाममा कुनै अक्षय कोष आदि स्थापना गर्ने इच्छा मृतक परिवार तथा स्थानीयले गरेका छन्। उसको जन्मतिथिको दिन कुनै पनि चाहिँ उसले पढेको विद्यालयमा होस् अथवा जीवनदार विद्यार्थी अथवा गरिब विद्यार्थी, त्यो स्कुल मुक्त विद्यार्थीहरूलाई छात्रवृत्ति अथवा त्यो भएन भने पनि चाहिँ कापी कलम किताबहरू के हुनसक्छ, ब्यागहरू के हुनसक्छ, अध्ययन सामग्रीहरू चाहिँ। जुन दिन सञ्जीवको मृत्यु भयो त्यही दिन घरमा करेन्ट फैलिएर एकजनाको ज्यान गइसकेको सूचना प्राधिकरणलाई दिइएको थियो। बिहान 8 बजे सञ्जीवलाई करेन्ट लाग्यो अनि फाइबर नेटको तार काट्न प्राधिकरणका प्राविधिकहरू चाहिँ साँझ 6-7 बजेतिर पुगेका थिए। बाबु हरिले आफ्ना एक छोरा र एक छोरीलाई विदेश समेत जान नदिई नेपालमै राखेका थिए। सञ्जीव पढाइसकेर कम्प्युटर डिजाइनको काम गर्थे। परिवारमा सञ्जीवका हजुरबा हजुरआमा सहित आमा 12 बहिनी छन्। दर्शकहरू, अत्यन्त यो दुःखद घटनाको विषयमा हामीले यसअघि रिपोर्ट प्रस्तुत गरेपछि नेपाल विद्युत प्राधिकरणले नेपाल टेलिकमको लापरवाहीका कारण सञ्जीवको मृत्यु भएको दावी गरेको थियो। प्राधिकरणका प्रवक्तासँग हामीले लाइभ कुराकानी समेत गरेका थियौँ र ढिलै भए पनि प्राधिकरणका कार्यकारी निर्देशकले यो घटनामा भएको लापरवाही र ढिलासुस्ती हुनुको पछाडि आफूहरूको कमजोरी रहेको भन्ने किसिमको स्वीकार गरेका छन् र माफी समेत यो परिवारसँग मागेका छन् र उनले नेपाल टेलिकमसँग पनि सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन् र यसले पीडामा रहेको परिवारलाई थोरै भए पनि राहत मिलेको होला भन्ने हामीले अनुमान गरेका छौँ र यस विषयको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ भन्दै यति बेला अर्को एउटा फलोअप विषय हामी प्रस्तुत गर्छौँ। यो अपडेट दर्शकहरूलाई जानकारी गराउँछौँ। ललिता निवास जग्गा प्रकरणमा 17 मध्ये 16 जना आइतबार नै धरौटीमा रकम बुझाएर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतले भाटभटेनीका सञ्चालक मीन बहादुर गुरुङ सहित 17 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार तोकिएको धरौटी रकम बुझाएर 16 जना रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका अनुसार अरुण कुमार श्रेष्ठ भने धरौटी रकम बुझाउन नसकेर कारागार चलान भएका छन्। अदालतले उनीसँग 7,50,000 रुपैयाँ धरौटी मागेको थियो। उनी अब धरौटी बुझाए मात्रै छुट्नेछन्। अदालतले सबैभन्दा बढी भाटभटेनीका सञ्चालक गुरुङसँग 2,46,00,000 रुपैयाँ धरौटी मागेको थियो। अन्यसँग 1,10,000 रुपैयाँदेखि 15 लाख रुपैयाँसम्म धरौटी माग गरेको थियो। यो ललिता निवास जग्गा प्रकरण सम्बन्धी थप अपडेट दर्शकहरूलाई जानकारी गराए। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कैलालीको घोडाघोडी नगरपालिका सम्बन्धी एउटा फलोअप विषय पनि आजको कार्यक्रममा समावेश थियो। यो विषयलाई हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ भन्दै
कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 12 24 24 र यसै गरी एनसेल नम्बर 98 015 7 24 24 मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू, गुनासाहरू र समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिबारे जानकारी गराउन सक्नुहुनेछ र भाइबर मार्फत तपाईँले एनसेलको नम्बरमा त्यस्ता समस्याहरू, गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।